नमस्कार सबैजनालाई। यो भिडियोमा हामी मूल्यवृद्धि कर VAT को अनलाइन विवरण कसरी भर्ने भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। विगतको वर्षहरूमा भन्दा यो पालि थोरै चेन्जेस छ र सुरु गरौँ। त्यसको लागि तपाईँको ल्यापटप वा कम्प्युटरमा भएको कुनै पनि ब्राउजर लाई ओपन गर्नुहोस् र त्यहाँ www.ird.gov.np थिचेर इन्टर गर्नुहोला। त्यसपछि आन्तरिक राष्ट्र कार्यालयको यो साइट खोल्नेछ र त्यहाँ ट्याक्स पेयर पोर्टलमा क्लिक गर्नुहोस्। ट्याक्स पेयर पोर्टलमा क्लिक गर्नुभएपछि एउटा नयाँ ट्याब खुल्छ र त्यसमा तपाईँले विभिन्न फोल्डरहरू देख्नुहुनेछ। VAT लेखेको फोल्डरलाई एक्सपान्ड गर्नुहोस् र त्यहाँ VAT रिटर्न इन्ट्री भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। त्यसपछि एउटा फर्म खुल्नेछ, त्यसमा तपाईँले आफ्नो प्रयोगकर्ताको नाम, पासवर्ड र फेरि त्यही पासवर्ड, स्थायी लेखा नम्बर र सम्पर्क नम्बर राखिदिएर रजिस्टर गर्नुहोला। यसमा इमेल ठेगाना चाहिँ अप्सनल हो, तपाईँले भर्नै पर्छ भन्ने जरुरी छैन र सम्पर्क नम्बर राख्दा 10 अङ्कको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र यति भरिसकेपछि रजिस्टर थिच्नुहोला। रजिस्टर गर्नुभएपछि तपाईँलाई एउटा इन्फर्मेटिभ ट्याब खोज्नु फर्म खोल्नेछ, त्यसमा तपाईँको सबमिसन नम्बर, प्रयोगकर्ताको नाम र स्थायी लेखा नम्बर देखाइएको हुन्छ र तपाईँले त्यहीँबाट प्रोसिड गर्न सक्नुहुनेछ। प्रोसिड भन्ने बटनलाई क्लिक गर्नुहोला। प्रोसिड गर्नुभएपछि एउटा अनुसूची 10 बमोजिमको मूल्य अभिवृद्धि कर विवरण फारम भन्ने खुल्छ, त्यसमा तपाईँको प्यान नम्बर र खाताको किसिम अटोमेटिकली लोड भइसकेको हुन्छ। अब तपाईँले वर्ष लेखेको ठाउँमा कुन वर्षको भर्न लाग्नुभएको हो त्यो वर्ष लेखिदिनुहोला। त्यसपछि ट्याब थिच्नुहोला अनि मासिक, चौमासिक, द्विमासिक मध्येमा कुन चाहिँ हो सेलेक्ट गर्नुहोला र जेनरली मासिक नै हुन्छ। र त्यसपछि महिनामा कुन महिनाको भर्न लाग्नुभएको त्यो सेलेक्ट गरी अनि तल सार्नुहोस्। त्यसपछि बिक्री भन्ने ट्याबमा आउनुहोला र त्यहाँ बिक्रीमा कर लाग्ने बिक्री, निकासी र छुट बिक्री भनेर देखाइएको छ। कर लाग्ने बिक्रीमा तपाईँले VAT बिल काटेर बेच्नुभएको कर लाग्ने वस्तुहरूको टोटल कति छ, त्यो टोटलको ट्याक्सेबल अमाउन्ट चाहिँ कर मूल्य कारोबार मूल्यमा राख्ने र त्यसमा तिरेको कर चाहिँ अर्को ट्याबमा राखिदिने हो। र निकासी भनेको एक्सपोर्ट भयो, छुट बिक्री भनेको कर नलाग्ने बिक्री आइटमहरूको बिक्री कति गर्नुभएको छ त्यो अमाउन्ट यसमा राखिदिने भयो। त्यसै गरी खरिदमा जानुहोला। बिक्री भरेपछि खरिदमा कर लाग्ने खरिद, कर लाग्ने पैठारी, छुट खरिद र छुट पैठारी भनेर चारवटा अप्सन छ। कर लाग्ने खरिदमा तपाईँले बिल लिएर जति पनि पर्चेज गर्नुभएको छ कर लाग्ने वस्तु वा सेवाहरूको पर्चेजको ट्याक्सेबल अमाउन्ट चाहिँ अगाडिको कलम बक्सामा हालिदिनु होला भने त्यसमा तिरेको VAT चाहिँ त्यो सँगैको अर्को बक्सामा हालिदिनु होला VAT अमाउन्ट। खरिदमा तिरेको कर क्रेडिट भन्ने को सिधा तल राखिदिनु होला। त्यस्तै गरी कर लाग्ने पैठारी भनेको इम्पोर्ट गर्नुभएको छ भने कर लाग्ने पैठारीमा राख्ने हो र त्यसमा तिरेको जति नै VAT छ त्यो चाहिँ तपाईँको प्रज्ञापन पत्रमा देखाइए अनुसार राख्नुहोला। र छुट खरिद, कर छुटको खरिद छ वा कर छुटको इम्पोर्ट गर्नुभएको छ भने त्यसको टोटल अमाउन्ट कतिको पर्चेज गर्नुभएको त्यो त्यहाँ तोकिएकै ठाउँमा राख्नुहोला। र त्यसपछि तपाईँको अन्य कुनै थपकट गर्नुपर्ने छ, बिग्रिएको छ, अन्य थपकटमा चाहिँ तपाईँको क्रेडिट नोट, डेबिट नोटहरू छ, कुनै VAT को अमाउन्ट मिस्टेकली पोस्ट भएको छ त्यसलाई मिलाउनु पर्ने छ भने त्यस्ता कुराहरू VAT को अमाउन्ट चाहिँ चलाएर राख्ने हो। त्यो अन्य थपकटमा VAT को अमाउन्ट चाहिँ कतिले मिल्यो भने चाहिँ तपाईँको करेक्ट VAT तिर्नुपर्ने हुन्छ योपालि, त्यो अनुसार राख्ने हो। अन्य थपकट भनेको चाहिँ त्यो मिलाउनको लागि हो, एरर करेक्सन पनि हो, प्लस तपाईँको पर्चेस रिटर्न, सेल्स रिटर्नलाई एडजस्ट गर्नु पऱ्यो भने नि यहाँबाट गर्न सकिन्छ। र केही पनि छैन भने खाली ठाउँमा राख्ने, त्यसपछि जम्मा आफै क्यालकुलेट भइसकेको हुन्छ। र त्यसपछि तपाईँको 5 नम्बरमा डेबिट वा क्रेडिट भनेर आएको हुन्छ, त्यो चाहिँ अटोमेटिकली आउँछ। 6 नम्बरमा जुन गत महिनाको मिलान गर्न बाँकी क्रेडिट भनेर देखाइएको छ, त्यसमा चाहिँ तपाईँले विगतका महिनाहरूमा तिर्नुपर्ने VAT भन्दा बढी VAT तिर्नुभएको छ वा तपाईँको पर्चेस धेरै छ, ट्याक्सेबल पर्चेस धेरै छ सेल्स भन्दा भने त्यहाँ बढी VAT देखिएको हुनसक्छ, त्यो क्लेम गर्न पाउने VAT चाहिँ तपाईँले यहाँ राख्ने हो।
क्रेडिट भ्याट जुन तपाईँले पछिका दिनहरूमा मिलाउन सक्नुहुन्छ त्यस्ता भ्याटहरू चाहिँ त्यहाँ राख्ने हो। त्यसको लागि तपाईँले आफ्नो पहिलो गत यो अहिले जुन महिना भर्दै हुनुहुन्छ त्यो महिनाभन्दा अघिल्लो महिनाको भ्याट विवरण हेर्नुभयो भने त्यहाँ नेगेटिभ अमाउन्टमा यदि तिर्नुपर्ने भ्याट देखिरहेको छ भने त्यो अमाउन्ट चाहिँ यहाँ ल्याएर राख्ने हो। त्यसमा नेगेटिभ चाहिँ साइन राख्नु परेन। जति अमाउन्ट त्यहाँ क्रेडिटमा देखिएको छ त्यो अमाउन्ट चाहिँ यहाँ राख्नुभयो भने तपाईँको तिर्नुपर्ने करबाट क्रेडिट घटाएर बाँकी अमाउन्ट मात्रै तिर्ने गरी हिसाब निस्किन्छ र छैन भने जिरो राखिदिनु भए हुन्छ। र सात नम्बरमा तिर्नुपर्ने कर भनेर आफै हिसाब हुन्छ, त्यहाँ देखिए बराबरको कर चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। त्यसपछि दस नम्बरमा जम्मा भुक्तानीहरू भनेर आएको छ र 72 नम्बर भनेर आएको छ, यो अहिले भरिहाल्नुपर्ने छ होइन। त्यसपछि 11 नम्बरमा छ, 11 नम्बरमा कर अवधिमा प्रयोग गरिएका कागजातहरूको विवरण भनिएको छ। त्यसमा तपाईँले टोटल बिलहरू, क्रेडिट नोट, डेबिट नोटहरू कतिवटा इस्यु गर्नुभएको छ, नम्बर अफ बिल्स, नम्बर अफ क्रेडिट नोट इस्युड होइन, नम्बर कतिवटा इस्यु गर्यो त्यो चाहिँ होइन, कति अमाउन्टको होइन कि कतिवटा चाहिँ इस्यु गरियो भन्ने भयो। यो केसमा दुईवटा इस्यु भएको छ भने मैले दुईवटा राखिदिएँ र यसमा क्रेडिट नोट डेबिट नोट छैन, खालि पर्चेस बिल छ र सेल्स बिल छ र त्यही अनुसार मैले यहाँ अमाउन्ट राखिदिएँ, नम्बर राखिदिएँ। र यति भएपछि ट्रान्जेक्सन डिटेल भन्ने अलि तल छ, त्यो ट्रान्जेक्सन डिटेलमा चाहिँ कुनै पनि व्यक्ति, संस्था वा यो अवधिमा 1,00,000 बढीको कारोबार छैन, यदि तपाईँको कुनै पनि संस्थासम्म 1,00,000 बढीको तपाईँले बिल काट्नु भएको छैन टोटलमा, इन्डिभिजुअल होइन कि टोटलमा, महिनाभरिमा कुनै एउटा पर्टिकुलर कम्पनी वा व्यक्तिसँग चाहिँ 1,00,000 माथिको कारोबार छैन भने चाहिँ केही पनि गर्नु परेन, त्यो चेकमार्क अलरेडी लागिरहेको हुन्छ त्यसलाई केही चलाउनु परेन। यदि छ भने चाहिँ तपाईँले त्यसमा चेकमार्कलाई क्लिक गरेर हरेक 1,00,000 बढीको विवरण हाल्नुपर्ने हुन्छ इन्डिभिजुअल्ली, पर्चेस भएको छ कि सेल्स भएको छ भनेर। एकदमै धेरै छ भने चाहिँ तपाईँले त्यहाँ डाउनलोड स्याम्पल एक्सेल फाइल भन्ने अप्सनमा क्लिक गर्नुभयो भने एउटा एक्सेल फाइल स्याम्पल फाइल देखिन्छ, त्यही अनुसार नै तपाईँले डिटेलहरू मिलाएर भर्नु भएपछि त्यो फाइल लोड गर्न सक्नुहुन्छ र अटोमेटिकल्ली तल डिटेलहरू आइपुग्छ। यदि थोरै छ भने तपाईँले यहीँबाट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ पहिला सुरु त्यो कुनै पनि व्यक्ति संस्था अवधिमा रु 1,00,000 बढीको कारोबार छैन भन्नेमा क्लिक, जुन चेकमार्क छ त्यो चेकमार्कलाई हटाउनु होला क्लिक गरेर, त्यसपछि ट्रान्जेक्सन डिटेलभन्दा तल एड भन्ने जुन अप्सन छ त्यहाँ एडमा क्लिक गर्नुहोस् र त्यहाँ देखेको जुन प्यान नम्बर छ प्यान नम्बर हाल्नुहोस्, जुन कम्पनीसँग तपाईँले कारोबार गर्नुभएको हो त्यो कम्पनीको प्यान नम्बर राखिदिनुहोस् र ट्याब थिच्नुहोस्। त्यसपछि त्यो कम्पनीको नाम अटोमेटिकल्ली आउँछ र त्यसपछि ट्रेड नेम टाइपमा इङ्ग्लिस, नेपाली त्यहाँ अप्सन हुन्छ, इङ्ग्लिस थिच्नुभयो पनि हुन्छ, नेपाली गर्नुभयो पनि हुन्छ र एसओआरपी भन्ने छ, त्यसमा सेल्स अर पर्चेज भन्ने हो, त्यसमा तपाईँले सेल्स भएको भए सेल्स, पर्चेस भएको भए पर्चेस लेख्नु होला। त्यसपछि ट्याक्सेबल अमाउन्टमा त्यो महिनाभरिमा त्यो कम्पनीसँग कति बराबरको कर बाहेकको सेल्स वा पर्चेस भएको हो त्यो अमाउन्ट राखिदिनु होला र त्यसपछि एक्जेम्प्टेड अमाउन्टमा जिरो लेखिदिएर अपडेट थिचिदिनु होला। र त्यसै गरी अर्को एड गर्नु छ भने फेरि एड भन्नेमा थिच्नुहोस् अनि प्यान नम्बर हाल्नुहोस्, पहिलाकै तरिकाले भर्दै जानुभयो हुन्छ। र फेरि पनि भने धेरै नै छ भने चाहिँ यो तरिका गरेर टाइम वेस्ट मात्रै हुन्छ, तपाईँले स्याम्पल एक्सेल डाउनलोड गरेर एकैचोटि अपलोड गर्न सक्नुहुनेछ र सबै भरिसकेपछि तपाईँले एकचोटि अपलोड गर्नुभएको छ भने पनि र इन्डिभिजुअली यहाँ एड गर्दै भर्नुभएको छ भने पनि सबै भरिसकेपछि एकचोटि चेक ट्रान्जेक्सन भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यो गरिसकेपछि यहाँ केही इरर छ भने उसले इरर देखाउँछ, छैन भने त्यो एक्सेप्ट हुन्छ र तल टोटल अमाउन्टमा तपाईँको हिसाब देखिन्छ र त्यति गर्नुभएपछि तपाईँले सेभ गर्नुहोला। तपाईँले सेभ गर्नुभएपछि तपाईँलाई यसरी एउटा मेसेज आउँछ, तपाईँको सबमिसन नम्बर यति, तपाईँको डाटा सेभ भयो भनेर सबमिसन नम्बर टिप्नु होला भनेर एउटा मेसेज आउँछ। त्योभन्दा अगाडि म यस कर विवरणमा उल्लेख गरिएको सत्य छ भन्ने कुरा जुन प्रमाणित गर्दछु भन्ने अप्सन छ त्यसलाई टिक मार्क चाहिँ गर्नु होला, त्यो टिक मार्क नगरीसँग सेभ हुँदैन। र त्यसपछि फेरि चेक गर्नुहोस् अनि सबै कुरा ठिक छ भएपछि भन्ने भएपछि सब्मिट गरिदिनु होला। एकचोटि सब्मिट भएपछि चाहिँ तपाईँलाई एडिट गर्न मिल्दैन, त्यो कुरा त्यहाँ इन्फर्मेसन पनि दिन्छ। सब्मिट गर्नुभन्दा अगाडि नै तपाईँले सबै कुरा चेक गर्नुपर्ने हुन्छ र सब्मिट गर्नुभएपछि भेरिफाई गरिदिनु होला, भेरिफाई त्यहीँबाट गर्न मिल्छ र भेरिफाई बटन थिचेपछि तपाईँलाई यो फर्म खुल्छ, त्यसमा युजर नेम हालिदिनु होला, युजर नेम त्यसपछि पासवर्ड
यो चाहिँ युजर नेम र पासवर्ड चाहिँ कर कार्यालयले तपाईँलाई छुट्टै दिएको हुन्छ, त्यही युजर नेम र पासवर्ड युज गर्नुपर्ने हुन्छ। र त्यसपछि प्रिभियस भ्याट ड्युमा तपाईँले जुन महिनाको अहिले भर्दै हुनुहुन्छ त्योभन्दा अघिल्लो महिनाको कति आएको थियो तपाईँले तिर्नुपर्ने अमाउन्ट, जुन 7 नम्बरमा कुल तिर्नुपर्ने कर भनेर जुन आउँछ भ्याट विवरणमा, त्यो अमाउन्ट तपाईँले राख्नुपर्ने भयो। नेगेटिभ छ भने नेगेटिभ, जिरो छ भने जिरो, पोजिटिभ छ भने पोजिटिभ लेखेर, र मिल्यो भने तपाईँले भेरिफाई लेखिदिनुहोस्, भेरिफाई अब बटनलाई क्लिक गरिदिनुहोस्, भेरिफाई बटन क्लिक भएपछि तपाईँको भेरिफाई हुन्छ र प्रिन्ट गरेर राख्नुहोला। र यति नै हो, र तपाईँले यसरी भर्नुभएकोलाई चाहिँ फेरि पछि गएर हेर्न मन लाग्यो भने जेनरलमा गएर ट्याक्स पेयर लगइनमा गएर स्थानीय लेखा नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड हालेर तपाईँले लगइन गर्न सक्नुहुनेछ। लगइन गरिसकेपछि तपाईँले ट्रान्ज्याक्सन भन्नेमा क्लिक गर्नुभएर त्यहाँ सेलेक्ट, त्यसमा भिएटी सेलेक्ट गर्नुभए हुन्छ, र भिएटी अप्सन क्लिक गर्नुभएपछि त्यहाँ एउटा तपाईँको अहिलेसम्म बुझाउनु भएको विवरणहरूको लिस्ट आउँछ, र सबभन्दा तलको लिस्ट चाहिँ तपाईँको लेटेस्ट हो, त्यहाँ गएर त्यो आँखाको बटनमा क्लिक गरिदिनु भयो भने तपाईँको विवरणहरू हेर्न मिल्छ, पहिलाका वर्षहरूको पनि र अहिलेको लेटेस्ट पनि सबै कुरा हेर्न मिल्छ। यसरी पछि चाहिएको अवस्थामा हेर्नको लागि यो तरिकाबाट पनि जान सक्नु हुने भयो। र यही नै हो, यसमा केही थप समस्या छ, केही कन्फ्युजनहरू छ भने कमेन्ट बक्समा लेख्नुहोला, म सकभर सबै कुरा, सबै प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। र फेरि पनि केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा लेखिदिनु होला। हस् त, नमस्ते।